धेरै पहिलादेखि साथ दिनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। मेरा पूर्ववक्ता साथीहरू सबैले धेरै कुरा बोलिसक्नु भएको छ र धेरै कुरा आइसकेको पनि छ। म थोरै कुरा राख्न चाहन्छु वार्ता किन कहाँ अड्केको छ भनेर। अहिलेसम्म हामी लड्दै आएको कुरा भनेको माथेमा प्रतिवेदन नै हो। माथेमा प्रतिवेदन एउटा विशेषज्ञ टोलीहरूले ठुलो अध्ययन गरेर धेरै दिनसम्म 6 महिनाको समय लगाएर अध्ययन गरेको प्रतिवेदन हो र त्यो प्रतिवेदनलाई आधार बनाएर नै चिकित्सा शिक्षा ऐन बनेको हो र अहिले आएर विभिन्न बाहनामा जाल जेल गरेर चिकित्सा शिक्षा ऐनका केही बुदाहरू तोडमोड गरिएको छ र हाम्रो विपत्ति त्यहीँनिर हो। हामीलाई यो तोडमोड स्वीकार्य छैन। मात्रामा प्रतिवेदन हुबहु लागू हुनुपर्छ भन्ने नै हो। यति भन्दा भन्दै पनि म विशेष गरी नेपाली काङ्ग्रेसका गगन थापा र नारायण काजी श्रेष्ठले जुन यो वार्तामा धेरै सहयोग गर्नुभएको छ उहाँहरूको गुड अफिसको लागि पूर्वोक्ता साथीहरूले धन्यवाद दिए पनि मैले पनि उहाँलाई धन्यवाद दिनै पर्नेछ किनकि वार्ता कुराकानी नै हुन नसकेको अवस्था उहाँहरू रात रातभर जुटेर रातिको 2-3 बजेसम्म पनि दुईवटा टोलीलाई सँगै राखेर कुरा गर्ने अवस्था सिर्जना गर्नुभएको छ र अहिले आएर विशेष गरी यो समस्या समाधान गर्नको लागि रन्जु झा सभापति रहेको महिला समाज कल्याण तथा ज्येष्ठ नागरिक समितिले एउटा कार्यदल गठन गरेको छ र त्यो कार्यदलमा 7 जना सदस्यमध्ये 4 जना स्टेक होल्डरहरू हुनुहुन्छ जुन मनमोहन मेडिकल कलेज लगानीकर्ता हुनुहुन्छ। हामीलाई मनमोहन मेडिकल कलेज पनि कुनै पनि विवाद छैन तर त्यो कार्यदलमा निष्पक्ष स्वतन्त्र व्यक्ति हुनुपर्छ भन्ने हाम्रो माग हो। हामीले सबैले बुझेकै कुरा हो। न्यायालयमा कुनै न्यायाधीशको नाता खोता पर्छ भने उसले मुद्दा हेर्न पाउँदैन तर कार्यदलमा यो किन राख्नुभयो उहाँहरूले? यो ठुलो प्रश्न छ हाम्रो। त्यो समितिमा मनमोहन मेडिकल कलेजका लगानीकर्ता राजेन्द्र प्रसाद पाण्डे, वंशीधर मिश्र, श्रीमा थकाली र रामहरि सुवेदी हुनुहुन्छ। यदि त्यो कार्यदलबाट उहाँहरूलाई निकालेर अर्को मान्यजीलाई राखेर अगाडि बढ्ने भने हामी यो कुरा मान्न सक्छौँ भन्ने पनि भन्न चाहन्छु। प्रकृति न्यायको सिद्धान्त विपरीत पनि उहाँहरूलाई त्यो कार्यदलमा राख्नु हुँदैन थियो भन्ने हाम्रो माग हो। यदि यस्तो कार्य अरू कुनै देशमा हुन्थ्यो भने उहाँहरू अहिले यस्तो खुलेआम जुन हामीले माफिया भनेका छौँ त्यस्तो उहाँहरू अहिले जेलमा हुनुपर्ने थियो। अब हामीले प्रश्न किता काट गरेर छुट्टिने बेला आएको छ कि हामी हाम्रो मान्यजीहरू माफियाको पक्षमा उभिने कि आम नागरिकको पक्षमा उभिने? मान्यजीहरूले खास भन्ने भने आम नागरिकको लागि न्याय कानुन बनाउनु पर्ने थियो तर उहाँहरूले आफ्नो लागि न्याय कानुन बनाउनु भयो, निजी मेडिकल सञ्चालकको लागि कानुन बनाउनु भयो। यो हामीलाई कुनै पनि हालतमा मान्ने हुने छैन। उहाँहरूले भन्नुहुन्छ के डाक्टर गोविन्द केसीले मागेको सबै कुरा दिने हो, उहाँहरूले भन्दै गरेर आउनुभएको छ यो सांसदको विशेष अधिकार हो, त्यो कुरा हामी मान्छौँ तर यो हाम्रो अधिकार हो भन्ने खोज्नेले आफ्नो कर्तव्य पनि भुल्नुहुन्न भन्ने हाम्रो मान्यता हो। यति हुनाहुँदै पनि उहाँहरूलाई मैले के भन्न चाहन्छु भने आउनुहोस् यही मासमा यही आम समुदायको अगाडि उभियो र छातीमा हात राखेर भन्नुहोस् उहाँहरूले आम नागरिकको लागि ऐन बनाएको हो भने हामी डाक्टर केवल देखिसलाई मनाउन तयार छौँ, होइन भने उहाँहरूले टोलीलाई फिर्ता हुनुपर्छ। म अन्त्यमा धेरै अगाडिका साथीहरूले सबै कुरा राखिसक्नु भएको छ, धेरै कुरा राख्न चाहन्न, सबै कुरा आइसकेको पनि छ। अबको यो मुद्दाको गाँठो त्यहीँनिर परेको, त्यो कार्यदलमा निष्पक्ष व्यक्तिहरू राखिनुपर्छ, ज जसको स्वार्थ जोडिएको छैन उहाँलाई राखिनुपर्छ, त्यहीबाट यो समस्याको समाधान आउँछ भन्ने नै हो। यति भन्दै म बिदा हुनु अगाडि यहाँ मलाई सूचना दिनुभएको छ, हामीले पटक पटक 11 अञ्चलमा आइपुग्दासम्म धेरैचोटि सडकबाट आन्दोलन गऱ्यौँ तर हाम्रो मागको सुनवाई भएन। त्यसैले अब हामी यहाँपछि तिनै दलका शीर्ष नेताहरूको घरमा जाँदैछौँ उहाँहरूलाई झकझकाउनको लागि। त्यसको लागि हाम्रो सुरुवात चाहिँ पहिलोचोटि हामी बालकोट जाँदैछौँ र त्यस पछाडि बालुवाटार र लाजिमपाट जाँदैछौँ। र अर्को पनि सूचना छ, भोलिदेखि हामी प्रत्येक दिन बेलुका 5:30 बजे माइती घरमा उपस्थित भएर विरोध जनाउनेछौँ। यति भन्दै बिदा हुन्छु। हवस्, धन्यवाद।